कृषि रेडियो सुनेर बस्नुभएका श्रोताहरूलाई म पदम खत्रीको तर्फबाट स्वागत गर्न चाहन्छु र आज हामी चाहिँ यो काउलीबाली खेती प्रविधि सम्बन्धी केही कुराहरू कृषक दाजुभाइसँग चाहिँ राख्न गइरहेका छौँ यो समय भनेको काउलीबाली खेती गर्ने समय भएको छ कृषकहरूले चाहिँ अब यो काउली खेतीको बारेमा अलिकति जान्नुपर्ने हुन्छ त्यस कारणले अब यो हावापानीको बारेमा पनि थोरै कुराहरू कृषक दाजुहरूले चिन् कस्तो खालको हावापानीमा यो काउली बन्दासम्मका बालीहरूको कस्तो खालको हावापानीमा खेती गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ जान्नुपर्ने जरुरी देखिन्छ जा। काउली बाली चाहिँ चिसो मौसममा अथवा ठन्डा हावापानीमा चाहिँ खेती गरिने बाली हो त्यस यसलाई चाहिँ कोल्ड क्रप पनि भन्ने गरिन्छ यो विशेष गरी यसले चाहिँ चिसो मौसममा खेती गर्ने भए तापनि अलि उच्च पाहाड र मध्य मध्यपाडका अलि अग्ला ठाउँहरूमा चाहिँ बर्सातको समय पनि यसलाई चाहिँ खेती गर्न सकिन्छ यसलाई विशेष गरी सम्बन्धित सतहदेखि चाहिँ साठी सय मिटरदेखि लिएर चाहिँ तपाईँको छब्बिस सय मिटरसम्म चाहिँ सफल रूपमा खेती गर्न पनि सकिन्छ तापक्रमको हिसाब गर्ने हो भने चाहिँ सोह्रदेखि तिस डिग्री सेन्टिग्रेडसम्मको तापक्रममा चाहिँ काउली अथवा काउली समूहका बालीहरू जस्तै बन्दा प्र चाहिँ खेतीपाती गर्न सकिन्छ चा। जातहरूमा चाहिँ जा भन्नुपर्दाखेरि विभिन्न मौसममा अथवा विभिन्न समयमा लगाउने जातहरू फरक फरक हुन्छ जस्तै काउलीमा चाहिँ जा अगौटे जात जात जा हुन्छ मध्यम जात हुन्छ र अर्को चाहिँ पछौटे जात भन्ने हुन्छ जस्तै अगौटे जातहरूमा जा विशेष जा गरी वाइट टप सुपर वाइट टप रेमी स्नो टप जस्ता जातहरू हामीले चाहिँ खेती गर्न सकिन्छ भने मध्यम जातमा स्नो क्राउन काठमाडौँ लोकल ज्यापु जस्ता जातलाई चाहिँ हामीले मध्यम जातहरू भन्छौँ त्यस्तै पछौटे जातहरूमा चाहिँ मा स्नोमेस्टिक माधुरी डोल्पा स्नोवल जस्ता जातहरूलाई चाहिँ हामीले चाहिँ पछौटे रूपमा चाहिँ खेतीपाती गर्न सकिन्छ बिउ दरको कुरा गर्ने हो भने चाहिँ उन्नत जातको बिउहरू छ भने तिसदेखि पैँतिस ग्राम प्रतिरोपणी चाहिँ हामीले प्रयोग गर्नुपर्छ भने वर्णशङ्कर जातका बिउहरू छन् भने चाहिँ दसदेखि बाह्र ग्राम प्रतिरोपणी गर्दाले नर्सरीमा राखेर रा चाहिँ खेती गर्न सक्यौँ भने थोरै बिउले पनि हामीले पुर्याउन सकिन्छ त्यस कारणले बिउ अनावश्यक रूपमा चाहिँ जति भए त्यति नै धेरै खर्च गर्नु हुँदैन त्यसै गरी अब हामीले बेना तयार गरिसकेको बेनाहरूलाई चाहिँ जस्तो बारीमा रोप्नु पनि भयो त्यहाँभन्दा अगाडि चाहिँ हामीले चाहिँ माटोको चाहिँ राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ माटोमा भएका अनावश्यक झारपातहरू हटाउनु पर्ने हुन्छ तिनलाई जम्मा गरेर जलाउने पुरेर हुन्छ कि कसरी हुन्छ त्यहाँ चाहिँ झारपातहरू सफा गरेर मा बारीलाई चाहिँ सफा राख्नुपर्छ चा, खनजोतका कुराहरू हुन्छ खनजोत गर्दाखेरि चाहिँ हामीले कम्तीमा पनि तिन पटकसम्म राम्रोसँग खनजोत गर्नुपर्ने हुन्छ तल माटो माथि र माथिको माटो चाहिँ तल हुने गरी अथवा गहिराको हिसाब गर्नु हुँदाखेरि पच्चिसदेखि तिस सेन्टिमिटरसम्म गहिरो हुने गरी चाहिँ हामीले चाहिँ माटो चा, खन्नुपर्छ ताकि बिरुवाले पनि राम्रोसँग मलखादहरू लिने सक्दछ खनजोत गर्नमा चाहिँ त्यति कन्जुसै गर्नुहुन्न जति राम्रोसँग खनजोत गर्यो माटो हलुका हुन्छ र बिरुवाले चाहिँ जरा चाहिँ धेरै टाढासँग पुर्याउने हुँदाखेरि तिनीहरूले चाहिँ खाद्य तत्त्व पनि टाढा टाढाबाट लिएर चाहिँ बिरुवाहरू चाहिँ राम्रोसँग हुर्कने हुन्छ र उत्पादन पनि दिन्छ मल खादको कुराहरू गर्नुपर्दाखेरि चाहिँ हामीले विशेष गरी अब गाईबस्तुको मल अथवा कम्पोस्ट मरेर त हाल्नै पर्ने हुन्छ सँगसँगै रासायनिक मलहरूमा डिएपी पोटास युरियालाई पनि हामीले चाहिँ आवश्यकता मात्र अथवा सन्तुलन मात्र मिलाएर चाहिँ काउली लगाउनुभन्दा अगाडि नै माटोमा मलहरू मिसाउनु पर्दछ जस्तै कम्पोस्ट मल चाहिँ अब प्रतिरोपनीको हिसाबले कुरा गर्दाखेरि एक हजारदेखि पन्ध्र सय केजीसम्म चाहिँ हामीले चाहिँ राम्रोसँग कुहिएको पाकेको गोबर मलहरू अथवा कम्पोस्ट मलहरू चाहिँ बारीमा हाल्नुपर्ने हुन्छ डिएपी पोटासको कुरा गर्नुपर्दाखेरि डिएपी सात केजी र पोटास चाहिँ पाँच केजी जतिखेर हामीले जमिन तयार गर्छौँ अथवा खनजोत गर्ने गरिन्छ अथवा बिरुवा सार्नुभन्दा एक हप्ता अगाडि नै हामीले चाहिँ यो जमिनमा मिसाइसक्नुपर्ने हुन्छ र युरिया चाहिँ हामीले चाहिँ सात केजी प्रतिरोपणी भनेको भनेछौँ होइन यसलाई चाहिँ हामीले एकैचोटि हाल्नु हुँदैन यसलाई चाहिँ तिन भागमा गरेर बाँड्नुपर्छ एक भाग बेर्न सार्ने बेला अर्को पहिलो गोडाइ गर्ने र पछि चाहिँ जब काउलीहरूमा फुल खेल्न सुरु गर्छ अथवा फल सुरु हुन्छ त्यसरी चाहिँ हामीले चाहिँ तिनपल्ट गरेर ट्रप रेस्ट गर्नुपर्ने हुन्छ जसो गाउँघरमा चाहिँ डिएपी पोटासहरू चाहिँ किसानहरूले पछि पनि ट्रप रेस गरेको देखिन्छ त्यस्तो गरेको चाहिँ राम्रो हुँदैन त्यही पनि ट्रप रेस गर्दा पनि त्यसलाई माटोमा मिसाइएको हुँदैन बाथीमाथिबाट हाल्नुहुन्छ त्यसले गर्दाखेरि हामीले हालेको डिएपी पोटास चाहिँ त्यसै खेर जान्छ डिएपी पोटासलाई चाहिँ हामीले जहिले पनि माटोमा पर्छ त्यसलाई माथि घामसँग सिधै सम्पर्क हुन दिनु हुँदैन त्यसले गर्दाखेरि चाहिँ हामीले हालेको डिएपी चाहिँ खेर जान्छ हामीले अहिले मल नपाएर हाकार छ त्यहाँ माथि चाहिँ अलिअलि पाएको मल पनि हामीले त्यसै थाल्ने गर्छौँ त्यसरी चाहिँ हामीले डिएपी चाहिँ पछि परेको हुँदैन डिएपीलाई चाहिँ हामीले पहिले नै माटोमा मिसाइसकेर राम्रोसँग मिसाएर रा बेर्न रोप्नु पर्दछ यति गरिसकेपछि चाहिँ अब हाम्रो बेर्नाहरूलाई चाहिँ कतिपय किसानहरूले जर्खराउने भन्ने हुन्छ त्यसरी बेर्ना जर्खराएर हामीले रोप्यौँ भने चाहिँ जुन बेर्ना हामीले सिधै नर्सरीबाट रोपेको सार्नेको बेर्ना हुन्छ ती बेर्नाहरू चाहिँ मर्न सक्छ त्यस कारणले बेर्ना नमरोस् हाम्रो घाटा नलागोस् भनेर चाहिँ हामीले बेर्ना जर्खराउनु पर्ने हुन्छ बेना जर्खेराउँदाखेरि चाहिँ विशेष गरी बेर्नाको उचाइ लगभग लगभग दसदेखि बाह्र सेन्टिमिटर जति अग्लो र दुईदेखि तिन हप्ताको उमेरका बेर्नाहरू छन् भने तिनीहरूलाई चाहिँ हामीले जर्खेराउनु पर्छ र जर्खेरा आउँदाखेरि चाहिँ हामीले पन्ध्रदेखि बिस प्रतिशतसम्म मर्ने दर चाहिँ घट्छ यसो गर्दाखेरि चाहिँ हामीले जति अड्कलेर राखेको बिउ हुन्छ त्यो बिउले चाहिँ हामीलाई चाहिँ पछि काउली खेती गर्न अथवा हामीले अड्कलेको बारीमा चाहिँ पुग्छ अन्यथा चाहिँ बेहनाहरू घटेर फेरि हाम्रो बिउमा धेरै खर्च हुने गर्दछ त्यस कारणले हामीले बिहान जर्खेराएर रोप्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो केही हदसम्म पनि आर्थिक क्षति चाहिँ रोक्ने गर्दछ चा। अब हामीले बेहेना रोप्दाखेरि चाहिँ विशेष गरी बाइसदेखि पच्चिस दिनसम्मको बेहना एकदमै उपयुक्त हुन्छ त्यो पनि अब जातअनुसार पनि भन्दै हुन्छ जस्तो अब हाम्रो जा अघौटे जातहरू छ अघौटे जातहरू तपाईँको हामीले बिस पच्चिस दिनभन्दा त्यसलाई कटाउनै हुँदैन पछौटे जातहरू छ भने एक महिनासम्म जाँदा पनि खासै फरक पर्दैन कतिपय किसानहरूले चाहिँ अघौटे जातहरूलाई जा एकदमै एक महिनाभन्दा बढी चाहिँ नर्सरीमा राखिदिनु हुन्छ जसले गर्दाखेरि चाहिँ पछि बेहानहरू चाहिँ परिपक्व हुने समय पुग्दैन र फल पनि सानो सानो लाग्छ र पछि चाहिँ अब एग्रोबेटलाई अथवा अन्य कुराहरूलाई चाहिँ गाली गरिराख्नु भएको हुन्छ त्यस कारणले चाहिँ हामीले बेहना चाहिँ विशेष गरी बाइसदेखि पच्चिस दिनमा कुनै पनि बेर्नालाई चाहिँ कटाउनु कटाउनुहुन्न त्यतिखेर हामीले रोप्यौँ भने ती, ती, ती बेर्नाहरू चाहिँ राम्रोसँग चाहिँ हुर्किने बढ्ने र उत्पादन दिने हुन्छ त्यस कारणले बेर्नालाई चाहिँ हामीले कुन समयमा सार्नु पर्दछ भन्ने कुराहरू कृषक दाजुभाइहरूले चाहिँ राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ बेर्ना सार्दाखेरि चाहिँ हामी जस्तो अगाडि जात छ भने पैँतालिस बाई पैँतालिसको दुरीमा चाहिँ रोप्नुपर्ने हुन्छ र मध्यम खालको अथवा पछौटे जातका छन् भने चाहिँ साठी बाई पैँतालिस र यसमा पैँतालिस बाई पैँतालिस र साठी बाई पैँतालिस भन्दाखेरि चाहिँ हजुर नझुकिनु होला पैँतालिस बाई पैँतालिस भनेको ड्याङदेखि ड्याङ पैँतालिस र बेहनादेखि बेर्ना पैँतालिस अब साठी बाई पैँतालिस भनेको ड्याङदेखि ड्याङ साठी र बेहनादेखि बेर्नाको दुरी चाहिँ पैँतालिस सेन्टिमिटर भन्न खोजेको हो त्यसरी बुझिदिनु होला त्यसपछि अब हाम्रो गोडमेलको कुराहरू आउँछ गोडमेलहरू गर्दाखेरि चाहिँ हामीले पहिलो गोडमेल चाहिँ विशेष गरी बेर्ना रोपेको पन्ध्रदेखि बिस दिनको फरकमा चाहिँ हामीले पहिलो गोडाइ गर्नुपर्ने हुन्छ गोडाइ गर्दाखेरि जुन युरिया छ युरियाको ट्रप डेस गर्ने भनेर हामीले तिन पटकलाई छुट्याएको छ एक भाग त हामीले बेर्ना सार्ने दिनै हाल्छौँ र दोस्रो चाहिँ हामीले चाहिँ पहिलो गोडाइको समयमा चाहिँ युरियालाई ट्रप डेस गरेर गोड्नै गरिदिने झारपातहरू हटाउने र त्यति गरिसकेपछि सिँचाइ गरिदियो भने चाहिँ बेर्ना एकदमै राम्रो हुन्छ माटोको अवस्था त्यो माटोमा कतिको झारपातहरू उम्रिएको छ त्यसलाई हेरेर चाहिँ हामीले विशेष गरी काबुली लगाइसकेपछि बालीभरिमा चाहिँ तिनदेखि चारपटकसम्म चाहिँ गोडमेल गऱ्यौँ भने हाम्रो बेहनाहरू चाहिँ राम्रोसँग बढ्ने स्वस्थ हुने र तिनीहरूले चाहिँ बढीभन्दा बढी चाहिँ पौष्टिक तत्त्व माटोहरू लिएर चाहिँ आफूलाई चाहिँ परिपक्व बनाउने गर्दछ त्यस कारणले गोडमेलमा चाहिँ किसान दाजुभाइहरूले चाहिँ अलिकति ध्यान पनि दिनुपर्ने हुन्छ ट्रप ड्रेसमा गर्दाखेरि चाहिँ अब पहिलो ट्रप ड्रेस भनेको हाम्रो लगभग पन्ध्रदेखि बिस दिनमा हुने भइहाल्यो दोस्रो गोल्डमेल भनेको हाम्रो लगभग लगभग पैँतिसदेखि चालिस दिनको फरकमा र तेस्रोको टप ड्रेस भनेको चाहिँ हाम्रो पचपन्नदेखि साठी दिनको फरकमा चाहिँ हामीले टप ड्रेस गर्नुपर्छ अगाडि जातको छ भने चाहिँ अलिक थोर थोरै ग्यापमा राख्नुपर्छ र अलि ढिलो पाक्ने अथवा मध्यमा अथवा पछौटे जातको छ भने तिनलाई अलि पछि पछि मिलाएर चाहिँ कृषक दाजुभाइले चाहिँ अलिकति मिलाएर चाहिँ टप ड्रेस गर्नुपर्ने हुन्छ अन्यथा फेरि अब, अब मैले जसरी भने त्यसरी गर्दाखेरि त अझ कति छ यो व्हाइट टप सुपर व्हाइट टप त साठी दिनमा तयार हुन्छ अब तेस्रो दिन तेस्रो टप जस्तो फेरि साठी दिनमा भन्दा काम भएन तिनलाई चाहिँ अलिक ग्याप चाहिँ कम गर्नुपर्ने हुन्छ जस्तो इस्टोमेस्टिकहरू छ भने चाहिँ माधुरीहरू छ भने तिनलाई चाहिँ अलिकति लामो ग्यापमा चाहिँ गरियो भने चाहिँ राम्रो हुन्छ अब सिँचाइको कुरा गर्नुपर्दाखेरि चाहिँ माटोको आवश्यकता माटोमा कतिको चिस्यान छ बिरुवालाई कत्तिको सिँचाइको आवश्यकता पर्दछ त्यो हेरेर चाहिँ हामीले सिँचाइ गर्नुपर्दछ कति बेला चाहिँ सिँचाइ गर्नुपर्छ भनेर दिनको दिन सिँचाइ दिन गर्नुहुन्छ त्यस्तो पनि हुँदैन माटोमा अलिकति खुगुलोपना हुनुपर्छ त्यस कारणले माटोको चिस्यान हेरेर बिरुवाको अवस्था हेरेर चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ काउली बालीमा विशेष गरी अहिले समस्या देखा परेको भनेको काउलीको जरामा चाहिँ गाँठो भर्ने जसलाई चाहिँ क्लब रुट पनि भन्ने गरिन्छ यो रोगलाई विशेष गरी चाहिँ बिरुवाहरूमा जराको भागमा चाहिँ गिर्खा गिर्खा हुने जराहरू नबढ्ने बिरुवाहरू ऐलाउने प्रमुख पहिचान हो यो रोग ढुसी जन्ने रोग हो ढुसीबाट चाहिँ यो रोग लाग्ने गर्दछ पातहरू पहेँलो हुने जरालाई राम्रोसँग काम गर्न नदिने बोटहरू कमजोर हुँदै जाने र यो विशेष गरी माटो अम्लियपना भयो भने चाहिँ यो रोग देखिने हुन्छ यसलाई कसरी रोकथाम गर्ने त भन्दाखेरि त यसको सबैभन्दा राम्रो उपाय भनेको चाहिँ बाली चक्र अप्नाउने बाली चक्र अपनाउने भनेको चाहिँ एउटै बालीमा सधैँभरि काउली मात्रै बन्धा मात्रै लाउनु भएन त्यो बालीमा कहिले मकै लाउने कहिले धान लगाउने अथवा कहिले ज कोसे बालीहरू लगाउने त्यसरी चाहिँ हामीले चाहिँ समयअनुसार अथवा वर्षमा चाहिँ सबै खालको बालीहरू लगायौँ भने त्यो रोगको अवशेषहरू चाहिँ त्यो माटोमा रहन पाउँदैन र बिस्तारै त्यो रोग चाहिँ हटाउँदै जान्छ सधैँभरि एउटै बालीमा एउटै चिज लगायौँ भने त्यसको रोगहरूको अवशेष त्यहाँ बस्छ र पछि त्यसलाई फेरि चाहिँ देखिने हुन्छ त्यस कारणले यसको प्रमुख उपाय भनेको बाली चक्र रो हो र यति गर्दा पनि हाम्रो बाली बारीहरूमा चाहिँ यस्ता खालका रोगहरू देखिन्छ भने ती रोग रोगी बिरुवाहरूलाई बिस बेलैमा चाहिँ निकाल्नुपर्छ अथवा त्यहाँबाट हटाएर त्यसलाई नष्ट गर्ने जलाउने हो कि अथवा खाल्टो खनेर फुर्ने हो त्यसरी चाहिँ त्यसलाई हामीले हटाउनुपर्छ र अर्को कुरो हामीले अब काउलीहरू बन्दाहरू चाहिँ लाउँदाखेरि विशेष गरी धुसिजन्ने बिसादीबाट चाहिँ उपचार गरिएको बिउ लगायौँ भने पनि यो रोगबाट केही हदसम्म चाहिँ हामीले छुटकारा पाउन सकिन्छ त्यस्तै गरेर हामीले माटो परीक्षण गर्नुपर्ने हुन्छ माटो परीक्षण गरेर चाहिँ त्यो माटोमा कुन चाहिँ तत्त्वको आवश्यकता छ अथवा त्यो अम्लीयपनाले त्यो माटो हो भने चाहिँ प्राविधिकको सल्लाह सल्लाहअनुसार अथवा माटो परीक्षण गरेर त्यो माटोमा कति मात्रामा कृषि कृषिचुन हाल्नुपर्ने हुन्छ कृषि कृषिचुनहरू हाल्नुपर्छ चुन हालियो भने रोगबाट केही हदसम्म चाहिँ हामीले छुटकारा पाउँछौँ त्यो सँगसँगै चाहिँ हामीले यो दस ग्राम टाइको प्रति केजी बिउको दरले पनि हामीले बिउ उपचार गरेर काबुली बन्दाहरूको खेती गऱ्यौँ भने पनि केही हदसम्म चाहिँ यसकोबाट रोकथाम हुन्छ र सँगसँगै पन्ध्र केजी प्रतिरोपणीको दरले चाहिँ यो निविजन बिजन बिसादी हुन्छ त्यसले चाहिँ हामीले माटो प्रयोग उपचार अथवा माटोमा प्रयोग गर्यौँ भने पनि केही हदसम्म चाहिँ यसबाट चाहिँ छुटकारा पाउन सकिन्छ